हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि नयाँ रेसिपीको भिडियो लिएर आइसकेकी छु। थम्बनेल हेरेर यो भिडियो हेरेर हजुरले थाहा पाइसक्नुभयो होला आज के को रेसिपी हो भनेर। आज चाहिँ मैले बुङ्गोको अचारको रेसिपी लिएर आएकी छु। केराको बुङ्गो एकदमै हेल्दी एन्ड खाना पनि एकदमै टेस्टी हुन्छ। केराको फुल हुन्छ नि हो त्यही फुलबाट आज मैले अचार बनाएकी छु। कतिले यो रेसिपी थाहा पनि पाउनु भएको होला, कतिले चाहिँ पाउनु भएको छैन भने आजको यो भिडियोमा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ यो अचार कसरी बनाउन सकिन्छ भनेर। एकदमै धेरै टेस्टी यो अचार चाहिँ हामीले भातसँग, रोटीसँग, चिउरासँग जेसँग पनि खान सक्छौँ। यो हेर्नुहोस् एक घडी केरा मिस्टर रविले किनेर लिएर आउनु भएको थियो। त्यसबाट यो फुललाई चाहिँ मैले काटेर म आज यसको अचार बनाउँदैछु। यो बुङ्गो चाहिँ थोरै नै छ, सानो छ, धेरै ठुलो चाहिँ छैन। अब चाहिँ यही भए पनि अब बनाउनु त परिहाल्यो, खेर फाल्ने त कुरै भएन। यस्तो हेल्दी चिज अनि यति मिठो चिज त मैले केही पनि खेर फाल्दिनँ। त्यही भएर आज यसको अचार बनाउँदैछु, हजुरहरूसँग रेसिपी पनि सेयर गर्दैछु। सबैभन्दा पहिला चाहिँ हामीले यो बुङ्गोको बाहिरको खोल चाहिँ फाल्नु पर्दछ। हामीले बाहिरको खोलको चाहिँ अचार बनाउने होइन, यो मैले जुन कभर निकाल्दैछु नि यसलाई चाहिँ राखेर चाहिँ मैले यसलाई चाहिँ लास्टमा चाहिँ सर्भिङ बलको रूपमा युज गरेको छु। भने यो सानो सानो फुलहरू देखिराख्नु भएको छ नि हो यही फुलको हामीले अचार खाने। यो फुलको भित्र चाहिँ यति एउटा सानो केसर हुन्छ। अब मलाई यसलाई एक्ज्याक्टली के भन्छन् थाहा छैन, हाम्रोतिर चाहिँ केसर भन्छन् है। हो यो अलिकति हार्ड हुन्छ। यसलाई चाहिँ हामीले निकालेर अचार बनाउनु पर्ने हुन्छ, किनकि यसले चाहिँ अचारको टेस्ट बिगारिदिन्छ, तितो तितो हुन्छ अनि खाँदा चाहिँ अलि नमिठो टेस्ट आउँछ। त्यही भएर चाहिँ हामीले यो फुलको चाहिँ केसर निकाल्ने। अब हजुरहरूकोतिर के भन्छन्, भित्रको चाहिँ अलि मोटो हुन्छ, यो थाहा भइहाल्छ, त्यो छाम्दाखेरि नै अलि कडा हुन्छ, मोटो हुन्छ, त्यो चाहिँ हामीले निकालेर सबै छानेर चाहिँ फाल्नुपर्ने हुन्छ। यो केराको फुल हेर्नु न यति सानो हुन्छ अनि यसभित्रबाट पनि हामीले केसर छानेर निकालेर अनि बल्ल हामीले अचार बनाउनु पर्दछ। यो गर्दा अलिकति टाइम चाहिँ लाग्छ तर एकदमै मिठो हुन्छ यो बुङ्गोको अचार होइन। अनि यो चाहिँ कुनै पनि ब्लड सुगर भएको मान्छेले, प्रेसर हाई भएको मान्छेले, युरिक एसिड भएको सबैले यो अचार खान मिल्छ, यो खान सकिन्छ। एकदमै हेल्दी हुन्छ, एकदमै टेस्टी पनि हुन्छ। अझ यो हेल्थको हिसाबले चाहिँ एकदमै बेस्ट हुन्छ। सबै मान्छेहरूले चाहिँ यो अचार खान मिल्छ। अलिकति टाइम लागे पनि मजाले चाहिँ बनाएर खाँदा चाहिँ एकदमै धेरै टेस्टी हुन्छ। अझ हाम्रोतिर त श्राद्धमा पनि बनाउँछ पाएसम्म त यो। अब हजुरहरूकोतिर चाहिँ के छ थाहा भएन। अब मैले चाहिँ यो सबै फ्लावरहरू निकालेर यसभित्रको केसर निकालेर चाहिँ यो फुललाई सफा गर्दैछु। मैले अलिकति टाइम लिएरै काम गर्दैछु यो चाहिँ, किनकि टाइम लाग्छ नि। हजुरहरूले यो बुङ्गोको अचार बनाएर चाहिँ ट्राई गर्नु होला। मैले सबै फ्लावरहरूलाई चाहिँ यसको केसर निकालेर अनि सफा गरिसकेको छु। अब यसलाई चाहिँ म पखाल्दैछु, म पखालेर नि देखाउँछु। मजाले पखाल्नुपर्छ त अलिअलि चोप हुन्छ त्यो पनि जान्छ र यसभित्र कुनै किराहरू कमिलाहरू रहेछ भने त्यो पनि सफा हुने भयो। त्यो सँगसँगै फोहोरहरू रहेछ भने पनि त्यो सफा हुने भयो। त्यही भएर चाहिँ पखालेर मैले 2-3 पानी पखाल्न सक्नुहुनेछ। मेरो चाहिँ यो धेरै फोहोर चाहिँ थिएन, त्यही भएर मैले 1-2 चोटि मात्रै पखाल्दैछु। मैले राम्रोसित यो फुल पखालिसकेपछि पानीबाट झिक्दैछु। अब चाहिँ म यसलाई मसिनो मसिनो गरेर काट्दैछु। हजुरहरूले यत्तिकै लामो लामो पनि अचार बनाउन सक्नुहुन्छ, तर मसिनो मसिनो काट्यो भने चाहिँ धेरै पनि हुने भयो। यसलाई चाहिँ बोइल गर्दा सजिलो पनि हुने भयो र यसमा अनि टेस्ट पनि मिठो आउँछ। त्यही भएर चाहिँ मैले काट्दैछु, काटेको चाहिँ मलाई मिठो लाग्छ। त्यही भएर अब चाहिँ यो काटिसकेपछि चाहिँ म यसलाई चाहिँ लगभग 5 मिनटसम्म बोइल गर्दैछु। मैले यसलाई बोइल गर्न राखेँ, सादा पानीमा हो मैले बोइल गरेको। यसलाई बोइल गरिसके पछाडि चाहिँ निकालेर यसमा रहेको पानीलाई तारेर मैले चिसो हुन दिएकी छु। यो ठिक्क धेरै हामीले ओभरकुक गर्न हुन्न, ठिक्क हामीले बोइल गर्नुपर्दछ। अब यसमा चाहिँ मैले काँक्रा, त्यसपछि चाहिँ अनियन, प्याज मिक्स गर्दैछु। यदि हजुरहरूसँग बन्दा छ भने त्यो पनि मिक्स गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले यत्तिकै केही पनि मिक्स नगरेर मात्रै पनि अचार बनाउन सक्नुहुनेछ। अब यसमा मैले बोइल गरेको आलु पनि हालेँ। हजुरहरूले विदाउट आलु पनि हाल्न सक्नुहुन्छ है। त्यसपछि मैले स्वादअनुसारले 1 चम्चा नुन हालेको छु मैले। त्यसै यो चाहिँ तिलको छोप हो, तिलको छोपले एकदमै धेरै मिठो हुन्छ। हजुरहरूले तिलको छोप स्किप गरेर टमाटरलाई बोइल गरेर पनि हाल्न सक्नुहुनेछ। अब मैले यसमा झान्नको लागि मेथी हालेँ। यो तेल यो चाहिँ शुद्ध तोरीको तेल हो। तोरीको तेलमा अचार एकदमै धेरै मिठो हुन्छ। हल्का कालो भएपछि चाहिँ बेसार पुऱ्याएर मैले यसलाई
झानेको अचार एकदमै धेरै मिठो हुन्छ। त्यसपछि मैले चाहिँ हरियो कागती लिएकी छु। कागती मजाले निचोरेँ। मैले 2टा जति कागती लिएको छु। कागती चाहिँ हामीले अचारको क्वान्टिटी अनुसारले हजुरहरूले कतिको अमिलो खानुहुन्छ, हजुरहरूले कतिको हल्का अमिलो खानुहुन्छ, धेरै अमिलो खानुहुन्छ, त्यो हिसाबले चाहिँ हजुरहरूले कागती हाल्न सक्नुहुनेछ। मैले अहिलेसम्म चाहिँ खुर्सानी हालेको छैन, किनकि मेरो छोरीहरू अलिक सानो छ, उनीहरूले धेरै पिरो नखाने भएको भएर उनीहरूलाई अचार निकालेर बल्ल मैले चाहिँ खुर्सानी हाल्ने भएकोले मैले चाहिँ मजाले हातैले अचार मिच्दै मोल्दैछु है, किनकि नेपाली हुँ, हातले अचार नमोलेसम्म मजा नै आउँदैन। हातले मोलेको अचारको स्वाद पनि एकदमै धेरै फरक हुन्छ। मैले छोरीहरूलाई चाहिँ कचौरामा छुट्याएर अब मैले यसमा चाहिँ हरियो खुर्सानी मिक्स गर्दैछु। हरियो खुर्सानी पनि हजुरहरूले स्वादअनुसारले हाल्नुहोला। मैले रातो खुर्सानी हालेको छैन, हजुरहरूले रातो खुर्सानी हाल्न मन लाग्यो भने त्यो पनि हाल्नुहोला। अब चाहिँ अचार रेडी भयो। अब म यसलाई सर्भ गर्न जाँदैछु। अघि मैले राखेको यो बुङ्गोको पातमा चाहिँ मैले अघि बनाएको अचारलाई सर्भ गर्दैछु। हामी थारू कटेजमा गएको बेलामा चाहिँ यसरी नै बुङ्गोको पातमा अचार सर्भ गरेर दिएको, देख्दा पनि एकदमै राम्रो देखिएको थियो, खाँदा पनि मिठो थियो। त्यही भएर मैले आज फेरि यो बुङ्गोको पातमा अचार सर्भ गर्दैछु। यो बुङ्गोको अचार हरेक किसिमको बिरामीहरूले पनि खान सक्नुहुनेछ। यसमा धेरै केही पनि हालेको छैन, हेल्दी वेबाट बनाएको छ र यो हजुरहरूले अरू केही भेजी नहालेर बुङ्गोको मात्रै पनि अचार बनाएर खान सक्नुहुनेछ। यो ब्लड प्रेसरको लागि, सुगरको लागि, हरेक दीर्घ रोगीहरूको लागि पनि एकदमै धेरै उपयुक्त छ। आजको अचार रेडी भएको छ। यो बुङ्गोको अचार हेर्नुहोस् त, देख्दै कस्तो खाउँ लाग्ने पनि भएको छ र खाँदा पनि एकदमै धेरै मिठो हुन्छ। आजको भिडियो यति नै। आजको भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।